उपस्थित सम्पूर्ण रोड ट्र्याक इन ट्र्याक इनर व्हील साथीहरू र मिडिया कर्मी भाइहरूलाई पनि मेरो पुनः नमस्कार। आज सर्वप्रथम त मलाई प्रमुख अतिथिको आतिथ्यता दिनुभएकोमा रोड ट्र्याक क्लब अफ दमौलीलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो महिला उद्यमी सङ्घ नेपाल तनहुँको तर्फबाट हार्दिक कृतज्ञता साथमा आभार व्यक्त गर्न चाहन्छु। आज नारीहरूको यो महान चाडमै पर्न जान्छ। परापूर्व कालदेखि नै यो चाडलाई हामीले मान्दै आइराखेका थियौँ भने अहिले चाहिँ अलिकति समय परिवेश थोरै दाजु दिदीबहिनी दाजुभाइहरू बिच एउटा फ्रेन्डसिप फेलोसिप को तरिकाले अहिले हामीले मनाउन गइरहेका छौँ। पहिला परापूर्व कालहरूमा अघि सुनिता बहिनीले भने जस्तै तिग्रे तिउरी हामीले पिनेर हातहरूमा लगाएर कर्कलाको पातले अझै फुत्किन्छ कि भनेर यहाँ गाँठो पारेर पनि लगाइन्थ्यो भने अहिले चाहिँ यो मेहन्दी एउटा यस्तो चिज हो, कसै कसैले यो भारतको चलन भने पनि यो असाध्य मलाई चाहिँ मनपर्छ। अहिले पहिला हामी बेहुली हुँदा मेहन्दी भन्ने थाहा थिएन, अहिले अब यो मेहन्दीको चलन सँगसँगै आएको छ। यो मेहन्दी लगाउँदाखेरि दुलैली लगाउँदाखेरि दुलातर्फ र दुलैतर्फको पनि एउटा आत्मीयता घनिष्ठ सम्बन्ध पनि रहेको र जहाँ मेहन्दी गाढा हुन्छ त्यहाँ प्रेम मित्रता बलियो हुन्छ, सम्बन्ध बलियो हुन्छ पनि भन्दै आइरहेको छ भने अहिले यस्तो राम्रो विश्वास छ कि यो मेहन्दीमा तपाईँको अहिले हामीले यो ट्रेनिङ पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिले यो ब्राइडल मेहन्दी सिम्पल मेहन्दीहरू त हामीले लगाइ पनि राखेका छौँ भने यो ट्रेनिङ दिनुपर्छ। धेरैले रोजगारी पनि पाएको छ यो मेहन्दीबाट र आज यो मेहन्दी तिग्रेबाट आज मेहन्दी कोणको रूपमा आएको छ यसमा पनि एउटा के अरे आय आर्जन गर्न व्यापार व्यवसायलाई पनि यसले एउटा ठुलो टेवा पुगेको छ र हामी महिला दिदीबहिनीहरूलाई घरै बसेर पनि काहीँ घाम पानीमा कतै जानु पर्दैन, आफ्नो सिपको सदुपयोग हामीले गर्न सक्छौँ भने म रोड ट्र्याक क्लब दमौलीलाई यो पनि अनुरोध गर्दछौँ कि अब म एउटा महिला उद्यमी सङ्घ नेपाल तनहुँको अध्यक्ष भइरहँदा हामी इनर व्हील रोटरी रोड ट्र्याक इन ट्र्याकले हामीहरूले सेवामूलक समाजमा पछि परेका दूरदराजमा रहेका महिला दिदीबहिनी दिनदुखीहरूको घाउमा मलमपट्टि लगाएर आइरहेका थियौँ भने अबका दिनमा हामीले एउटा छुट्टै तरिकाले एउटा मेहन्दी प्रोग्राम अथवा कुनै ट्रेनिङ एउटा सिपमूलक तालिम ल्याउँ र आज मलाई सर्वप्रथम त म अनुज बिमली लगायत रोड ट्र्याक क्लब अफ दमौलीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु किनकि वर्ष 22-23 पुरा हुँदै 23-24 लागिरहँदा बिमली भाइले के गर्नुभयो भने आज पहिलो कार्यक्रम नै यहाँले नारीलाई आतिथ्यता दिएर नारीहरूसँग जोडेर यहाँले कार्यक्रम गर्नुभएको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ घर परिवार एउटा सबै नै खुसी हुन्छ। नारीको सम्मान भयो भने असाध्य राम्रो हुन्छ र यहाँले यो क्लबले सुरुमा आमाहरूलाई नै एउटा आतिथ्यता दिएर कार्यक्रम गर्नुभएको छ। यो 23 र 24 यस्तो तरिकाले गत वर्षभन्दा अहिले 9 अवार्ड लिन सफल भएको छ भने आगामी दिनमा 18 अवार्ड लिन सफल होस् मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण क्लबको तर्फबाट पनि म आशीर्वाद दिन चाहन्छु। र यो साउन महिना एउटा पावन र एउटा पवित्र महिना हो। हामी हिन्दूहरू साउन महिनाबाट कति अब एकदम शुद्ध पनि भएर बस्छ र यो लुगाहरू पनि सधैँ रातो पिरो यो एकदमै एउटा यो रङ्गी चङ्गीको पर्व पनि हो किनकि भने एउटा रातो हरियो पहेँलो एउटा शिवलाई मनपर्ने भन्ने पनि चलन छ र साउन महिनामा हामीले एकदम शिवको आराधना गरिन्छ भने हरियो रङको पनि एउटा व्यापार व्यवसायलाई पनि हेऱ्यो सधैँ रातो अन्य लुगा बिक्छ भने योमा यतिखेर चाहिँ नबिकेका लुगाहरू पनि बिक्ने र यसलाई पनि एउटा आफ्नो के अरे व्यापार व्यवसायलाई पनि यसले दिएको छ र परापूर्व कालमा अब एकदमै खेती किसानी बढी हुन्थ्यो, हामी घाम पानी एकदमै अब यो असार महिनामा बढी खेतीपाती गर्दाखेरि हामीहरूको ज्यानहरू एकदम रुखो सुखो एकदम चर्मरोग छाला सम्बन्धी रोग एकदमै लागेर हामीहरूले शरीरलाई ध्यान दिन पाएका हुँदैनौँ। त्यसैले यो दिनलाई कस्तो दिन मानिन्छ भने लुतो फाल्ने दिन भन्ने यहाँहरूले सुन्दै आउनु भएको छ होला। हामीहरूले अब एउटा दाउरामा आगो बालेर अब एकदम यो भाका शरीरमा भाका रोगहरू जम्मै दोलो भयो भनेर हामीले यो फाल्ने पनि चलन छ भने कतिले खोलामा गएर रातो माटो दलेर पनि यो रोगहरू छालामा रहेको रोगहरू फालियोस् भन्ने पनि एउटा किंवदन्ती छ र आज सबैभन्दा ठुलो कुरा फेलोसिप फ्रेन्डसिप मित्रता हो।
हामी आफ्नो घरमा त सधैँ पनि लगाएर आइरहेका थियौँ भने आज एउटा यो जमघट आज मलाई भोलि कहिले होला लभ रोट्र्याक क्लब अफ दमलीको इनर विल क्लब अफ दमलीको एउटा कार्यक्रम छ मेहन्दी कार्यक्रम छ त्यहाँ जाउन गएर एउटा के बढ्यो त आज आत्मीयता बढ्यो मित्रता बढ्यो सम्बन्ध बढ्यो प्रेम बढ्यो यो क्लबप्रतिको माया बढ्यो त्यसैले रोट्र्याक क्लब अफ दमौलीलाई एकचोटि उच्च सम्मानको लागि जोरदार ताली बजाएर हौसला पनि दिनु हुनमा हार्दिक अनुरोध गर्दछु र यो क्लबले थुप्रै काम गर्दै आइरहेको कुराहरू त झन्दै छर्लङ्गै छ आज धेरै कुरा नगरिकन आज हामी एकदम फेलोसिप फ्रेन्डसिप मित्रतालाई नै अगाडि बढाउँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु भन्दै